अब सर्वोच्च अदालतमा हामीले रवि लामिछाने नेपाली नागरिक होइनन् र उनको नागरिकता अयोग्य छ भने हामीले रिट हालेका थियौँ। सम्मानित सर्वोच्च अदालतमा यो केस परिसकेपछि हामीले 6 गते नै अन्तरिम आदेश माग गरेका थियौँ। 22 गते आयो, 22 गतेबाट चाहिँ अग्र अधिकारमा राख्ने सर्वोच्चले निर्णय गर्यो र आज फेरि तपाईँको चाहिँ समय अभावको कारण हेर्दा हेर्दैमा गएको छ। यो यसबाट हेर्दाखेरि चाहिँ रवि लामिछानेको सन्दर्भमा नागरिकता ऐन 2063 को 11 र नियमावलीको 11 आकर्षित हुने हो, त्यो अनुसारको उहाँले पुनर्प्राप्ति नगरेको र पुनर्प्राप्तिमा पनि नगएको। अर्को कुरा, उहाँहरूले निस्सा जुन बुझायो भन्नुभएको छ, निस्सा भनेको अमेरिकाको नागरिकता त्याग गरेको सर्टिफिकेट हो, त्यो 2075 3 14 प्राप्त गर्नुभएको छ, त्योभन्दा अगाडि नै बुझाएको भनेर झुट र भ्रमको खेती गर्नुभएको छ। त्यो हिसाबले पनि उहाँहरूले चाहिँ अब त्यो नागरिकता पुनर्प्राप्तिको लागि निस्सा बुझाएको प्रमाण पनि छैन, पैसाको आडमा, शक्तिको आडमा, साम्राज्यवादी विस्तारवादी शक्तिको आडमा सर्वोच्चलाई नचाउन सकिन्छ भनेर उहाँहरू उफ्रीपाफ्री गर्नुभएको छ। सर्वोच्च अदालतले उहाँहरूले त हाम्रो रिटै खारेज हुनुपर्छ, हकदैया पुगेको छैन भन्नुभएको थियो, अस्तिका दिन पनि उहाँको कुराले सर्वोच्चले रद्दीको टोकरीमा फालिदियो। अहिले पनि सर्वोच्च अदालतले यो विषय जायज छ, यसमा अझै पनि छलफल गर्नुपर्छ भनेर चाहिँ अब तपाईँको शुक्रबारको लागि हेर्दा हेर्दैमा राखेको छ।